नेपाल सरकारलाई सोच्यो कहाँ हुनुहुन्छ किन खोज्न सक्नु भएन उहाँहरूकै निगरानीमा हुनुहुन्थ्यो कार्यक्रम सार्वजनिक कार्यक्रममै हुनुहुन्थ्यो भन्ने हामीले पनि सुन्यौँ ती सार्वजनिक कार्यक्रममा पुलिस प्रशासन पनि थियो होला त्यस पछाडि अनि त्यति बेलै पक्राउ पुजी जारी गर्यो भन्ने पनि सुन्दैछु त्यति बेलै अनि फेरि के फरार भयो भन्ने पनि सुने त्यस कारणले सरकारको दायित्व र जिम्मेवारी नेपालको क्षेत्रफलभित्र को कहाँ छ फरार हुन मिल्दैन सरकारले खोजी गर्न नसक्यो भने त्यो सरकार होइन खोजी गर्ने दायित्व र जिम्मेवारी उसको हो आफ्नो चार जिल्लाभित्र अनि फरार भयो भनेर कोही हराएको छ भन्न मिल्छ सरकारको आँखा मेरो पुगेन भन्न मिल्छ त्यसो यो नेपालको 147,516 वर्ग किलोमिटर क्षेत्रभित्र सरकारले सबै ठाउँ मेरो आँखा पुग्या छ भन्नुपर्छ मेरो आँखा पुग्या छैन कोही चाहिँ अब देखेन भन्न पाइँदैन त्यसो भएकाले सरकारलाई नै प्रश्न छ टोपालजी कहाँ हुनुहुन्छ हामीले पनि टोपालजी कहिल्यै गैर न्यायिक कतै हिरासतमा पो छ कि खोजी गर्नु कहिले बेला आएर किनभने हाम्रो त नेतै हो के अरे पार्टीको चाहिँ सचिव हो त्यसो भएकाले त्यसको बारेमा म सरकारलाई नै प्रश्न गर्न चाहन्छु जहाँसम्म अब यो विषय उठेकै छ यो विषय उठेकै छ सबैभन्दा पहिला नेकपा एमाले यो विषयमा सरकारले गरिरहेको अनुसन्धानमा सहयोग गर्छ र यो विषय प्रश्न उठे पछाडि यसको उत्तर जरुरी छ यो छिनोफानो हुनुपर्दछ नेकपा एमालेको कोणबाट यसलाई अनुसन्धानलाई प्रभावित गर्ने हिसाबले अनुसन्धानलाई सकारात्मक प्रभाव गर्ने त्यसलाई सपोर्ट गर्ने हिसाबले हाम्रो सपोर्ट हुन्छ तर अनुसन्धानलाई नकारात्मक हिसाबले प्रभाव गर्ने पर्ने हिसाबले नेकपा एमालेको कुनै पनि भूमिका हुँदैन म प्रश्न पार्न चाहन्छु कुन दृष्टिकोणले कुन नजरियाले हेर्ने भन्ने एउटा ठुलो प्रश्न भएको छ त्यसैले यो भ्रष्टाचार मात्र नभइकन यसलाई इट्स अ क्राइम यो अपराध हो अपराधमा पनि महाअपराध हो त्यसैले यसलाई छुट दिने यो या त्यो नाउँमा जो जो चाहिँ यसमा संलग्न मान्छेहरूलाई बचाउन खोज्छ महल्लाहरूलाई दुनियाँको कुनै शक्तिले बचाउन सक्दैन अब नेपाली समाज नेपाली जनता जागिसकेको छ चाहे त्यो जतिसुकै शक्तिशाली प्रभावशाली व्यक्ति किन नहोस् नेतृत्व किन नहोस् यदि यो या त्यो नाउँमा आफ्नो मान्छे आफ्नो पार्टी नजिकको मान्छे भनेर बचाउन खोज्यो भने पार्टी लाग्यो भने पार्टी सकिन्छ नेतृत्व लाग्यो भने नेतृत्व सकिन्छ र यो सकाउनु पनि पर्छ यो रोगलाई समाप्त नपारिकन हामी अब मलाई लाग्छ यो व्यवस्था पनि बचाउन सक्दैनौँ र जुन प्रकारको हामीमाथिको जुन प्रश्न चिन्ह खडा भएको छ एउटा ठुलो एउटा गम्भीर प्रश्न खडा भएको छ त्यसैले म के आग्रह गर्न चाहन्छु हुन त हामी यहाँ सबैजना आफ्ना पार्टीमा युवा नेतृत्व साथीहरू हुनुहुन्छ एमालेका साथी हुनुहुन्छ माओवादी केन्द्रका साथी हुनुहुन्छ काङ्ग्रेसका पनि साथी आउँदै हुनुहुन्छ आज हाम्रो यो पुस्ताको पीडा छ गल्ती कसले गर्ने त्यो भारी त्यो दोष चाहिँ हामीले पनि खेप्नु पर्ने यो हाम्रो लागि बडो चिन्ताको विषय हो नेपालको नेता र राजनीति गर्दैछु भनेपछि एक प्रकारको पर्सेप्सन निर्माण हुँदो रहेछ केही गलत मान्छेहरूको कारणले गर्दा समग्र नेपाली राजनीति आज बदनाम भएको छ त्यसैले हामीले आफ्नो तहबाट मन लाग्छ यो प्रक्रियालाई सघाउन तयार छौँ प्रभावशाली या ठुला पहिले के थियो भने नेपाली समाजमा खालि सानो माछा मात्रै समातिन्छ ठुला माछाहरू समातिँदैन भन्ने मिडियाका हेडलाइन बन्ने गर्थ्यो म त के भन्छु भने यो पालि तपाईँहरूले ठुला माछामा पनि त्यो एकदम ठुलो माछा समातिने तपाईँले आफ्नो तर्फबाट भूमिका खेल्नुहोस् हामीले चाहिँ आफ्नो तर्फबाट भूमिका खेल्छौँ यो नक्कली शरणार्थी प्रक्रिया कुहिँदैन तपाईँहरूले सुन्नु भएको छ प्रधानमन्त्रीले भन्नुभएको छ म जस्तो दबाब परे पनि फेक्न तयार छु तर यो नक्कली शरणार्थी प्रक्रियालाई म कानुनी दायरामा उभ्याएरै छोड्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ र म पार्टीको तर्फबाट पनि यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु भ्रष्टाचारीलाई छोड्नु सबै भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ
संरक्षण गरिनु हुँदैन। त्यो केन्द्र संघ प्रदेश विभिन्न अरु निकाय संघ संस्थाहरु कहीं पनि भ्रष्टाचार को जालो अब च्यात्नु पर्छ। अब जो कोई मान्छेले के लावात गर्न खोज्दा उसको मुटु ढक्क फुलोस्, ओहो मलाई राज्यले छोड्ने छैन, म कुनै न कुनै बेला कानुनको कटघरामा उभिनु पर्ने छ भन्ने कुरा सोच्न सकोस्, त्यो ढंगले यो प्रक्रियालाई, यो शरणार्थी प्रक्रियालाई अगाडि लैजाने कुरा गृहमन्त्रीले पनि त्यो अठोट गर्नुभएको छ र सुरु गर्नुभएको छ। प्रधानमन्त्री म कुनै प्रभावमा पर्दिन भनेर भन्नुभएको छ र अब मुलुकमा भ्रष्टाचारको अन्त्य हुने ढोका खुलेको छ, यो कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र यो जहाँसम्म भुटानी शरणार्थी नक्कली शरणार्थीको कुरा छ, यो भ्रष्टाचार मात्रै होइन, आज भ्रष्टाचारको हिसाबले बहस भएको छ, यो आर्थिक लेनदेनका हिसाबले अरू चाहिँ आयोजनाहरूमा हुने भ्रष्टाचार जस्तो होइन, यो जघन्य अपराध हो, यो राष्ट्रघात हो। आफ्नो स्वाभिमान बेचेर, आफ्नो राष्ट्रिय स्वाधीनता बेचेर नक्कली शरणार्थी खडा गरेर विदेश पठाउनु, त्यसकारण यो भ्रष्टाचारको रूपमा मात्र व्याख्या नगर्नु।